नमस्ते सबैजनालाई। हामी हामीले भन्न जानेनौँ हैन हामी चाहिँ हाल अहिले फर्स्ट टाइम हामी लाइभ बस्दैछौँ हैन। हामीले बोलेको कुराहरूमा हजुरहरूले नराम्रो कमेन्ट नगर्नु होला, किनभने हामी अहिले यस्तो अवस्थामा बसेका छौँ, हामी पीडित छौँ हामी हैन। हाम्रो यो रुममा 17 जना छौँ, 17 जनामा 17 जना बिरामी छौँ हामी हैन। हामीलाई न औषधिको उ छ, हामीलाई न टोयलेटको राम्रो व्यवस्था छ, न खानाको सुविधा छ, खाना सुत्न बस्न सबै चिसो ठन्डीले गर्दा सबजना बिमारी भइसक्यो। हामी यता हाम्रो 17 जनामा हामी सबैजना बिरामी छौँ। हामीलाई कसैले पहल गरेन। अहिले एमबिसीमा फोन गर्दा समेत एमबिसीको मान्छेले हामीलाई उनीहरूले के भने नि, एउटाले फोन काटिदियो, एउटाले हामी एमबिसीको मान्छे होइन भनेर भन्यौँ होइन। कि त हामीलाई गभर्मेन्टले छोडिदियोस्, हामी आफ्नो आफ्नो सुरु गर्छौँ, कि त भने हामीलाई नेपाल सुरक्षित तालले लैजाओस्। हाम्रो यो छिटो हामीलाई निकाल्न पर्यो। 17 जना मध्येमा हामी नेपाल कोही पनि नजानिने अवस्थामा छौँ, किनभने हामी सबै बिरामी भइसक्यौँ। हामी कुवेती घरबाट राम्रो मान्छे भएर आथ्यौँ। आज 16 दिन भयो, 16 दिनमा हामी सबैजना बिरामी भइसक्यौँ। यसले हामीले फोन गरेर गभर्मेन्टमा एमबिसीमा सोद्धा पनि एमबिसीको मान्छेले पहल नगरेपछि हामी लाइभ बस्न बाध्य भयौँ। हाम्रो यो लाइभ आउनु मुख्य कारण चाहिँ हाम्रो यही हो होइन। हामी नेपाली अहिले कुवेतको कुसुर भन्ने ठाउँमा हामी एउटा रुममा 17 जना छौँ भने हाम्रो यो टोटली हाम्रो नेपाली यहाँ होला 400, म्याक्सिमम 400, हाम्रो अन्दाज चाहिँ 400 जति छ होइन। तर टोटली यति भन्ने एक्ज्याक्टली हामीलाई थाहा छैन, किनभने हामी एउटा यो कोठामा चाहिँ बन्द छौँ। किनभने हामीलाई चाहिँ ज्वरो नआउँदा पनि ज्वरो आयो भनेर हामी ज्वरो नआउँदाखेरि पनि कोठामा लैजान्छ, तर हामीलाई सही उपचार पाएको छैन। औषधि पनि हाम्रो एक थरी औषधिसम्म दिएको छैन। आज दिनसम्म हामीलाई 30 तारिक 26 तारिकदेखि हामीले ल्याएको यो ठाउँमा। आज 30 तारिक, आज कति तारिक? आज 12 तारिकसम्म हामीलाई उपचार भएको छैन। कि त यिनीहरूले राम्रोसँग उपचार गरिदियोस्, कि त हामीलाई छोडिदियोस् होइन। हामी कुवेतीको घरबाट छोडेर हामी आएको यत्रो दिन भइसक्यो, हामीलाई कुनै पहल भएन। हाम्रो सरकारले कुनै पनि अगाडि हाम्रो यो गभर्मेन्टले केही गर्न सकेन। हामी लाइफमा आउन बाध्य थिएनौँ। हामी चुप लाएर बसेका थियौँ। अहिले चाहिँ लाइफमा हामी आउन बाध्य भएर हामी अगाडि बढ्दैछौँ। हाम्रो समस्या चाहिँ हाम्रो एमबिसीले समस्या नसुनिदिने हो भने, हामीले जुन सम्बन्धित निकायमा समस्या नसुनिदिने हो भने चाहिँ हामीले चाहिँ उहाँभन्दा माथि चाहिँ हामीले कसरी लाने, तर हामी कसरी जाने त नेपाल? हामी एउटा कि त नेपालको नागरिक होइन भन्ने एउटा हाम्रो प्रुफ हुन पर्यो होइन। यदि भइसकेपछि चाहिँ हामीलाई किनभने उद्धार गर्नु पर्यो। हामी चाहिँ यति समस्यामा छौँ कि होइन। अब हामीलाई नखानेको राम्रो सुविधा छ मात्र, त्यस पछाडि एक त हामीलाई खानाको सुविधा छ र दोस्रो हामी कारणै सबै खानाको विषयले गर्दा नै हो। खाना र सुत्न, तलबाट नि चिसो आउँछ, माथिबाट एसीको चिसो, कोठाबाट बाहिर खाना पनि पुरा चिसो, कोठाबाट बाहिर पनि जान दिँदैन। हामी बाहिर घाम लाग्दा पनि हामी घाममा पनि निक्लिन पाउँदैन। नेपालीले धेरै घृणा गरिरहेको छ। तर हाम्रो कुरा एमबिसीले पनि सुनेन। फोन गर्दाखेरि फोन काटिदिन्छ, फोन उठाउँदैन, कुनै बेला को हामी चिन्दैन भन्छौँ। क्वारेन्टाइनमा राखेको भन्नुहुन्छ हैन। हाम्रो सरकारले क्वारेन्टाइन होइन, हामी यसरी देखाउन सक्छौँ कि क्वारेन्टाइन होइन यो हाम्रो होइन, यो हाम्रो क्वारेन्टाइन होइन कि यो हाम्रो एउटा जेल छ होइन। यसरी हामी चाहिँ होइन, यसरी चाहिँ बसेर छौँ। हामी यत्रो चाहिँ फर्स्टमा हामी चाहिँ यसरी रात काट्न पर्छ होइन। अनि अब लाइक हाम्रो खाना हेर्ने हो भने तपाईँहरू होइन आफै क्वारेन्टाइनमा बसेको चाहिँ कस्तो हुन्छ भने नि राम्रो सुविस्ता छैन। बरु भेडा बाख्रालाई राम्रोसँग सुविस्ता गरेर राखेको छ। हामीलाई त्यति विधि गरेर राख्दैछन्। तीको ती हाम्रो ओछ्यान टाँसिनी गरेर। क्वारेन्टाइन भनेको चाहिँ खास यो होइन नि त होइन। अब क्वारेन्टाइनमा चाहिँ हामीले क्वारेन्टाइन जस्तो अब एउटा हाम्रो सुविधा चाहिँ कस्तो छैन भने, क्वारेन्टाइनमा बसेको हामीहरूले चाहिँ एक त हाम्रो सेनिटाइजर छैन हाम्रो यो उसमा होइन। त्यस पछाडि हामीलाई खानाको समस्यादेखि लिएर टोयलेटको समस्या, बिमारीलाई अब ज्वरो नआउँदाखेरि पनि चाहिँ हामीलाई चाहिँ ज्वरो आयो भनेर पुलिसहरूले एउटै रुममा थुनेर राख्ने त्यो तरिकाको। ज्वरो आयो भने त सम्बन्धित ठाउँमा गएर हामीलाई हस्पिटलमा गएर उपचार पाउन पर्ने हो नि त। त्यो पनि पाउँदैन भनेपछि त कि त भने यो त्यसैले हामीले सम्बन्धित निकायले हाम्रो कुराहरूलाई सुनेर चाहिँ हामीलाई चाहिँ पहल गरिदियोस्, हामी चाहिँ छिटोभन्दा छिटो नेपाल आउन पाऊँ भन्ने हाम्रो त्यही चाहना हो। त्यही उद्देश्यले चाहिँ हामी लाइभ आएको। त्यसैले सबैजनाले अब होइन
अब सेयर गरेर लाइक गरेर अनि सम्बन्धित ठाउँमा पुर्याइदिनु होला। आमाको उमेरका दिदीबहिनीहरू छन्, उनीहरू नि बिरामी भएर अलिक खतरक केही भइदिइहाल्यो भने र कसैले पनि नराम्रो कमेन्टहरू चाहिँ नगर्दिनु होला आफ्नो सरकारले नि हेर्दैन। यस्ता बुढी आमाहरू पनि आफ्नो छोराछोरीको लागि भनेर परदेश आएर दुःख पाइसकेपछि हाम्रो सरकारले हेर्दैन भने तिमीलाई सरकार के सरकार हो क्या दिदीबहिनीहरू? तिमीलाई सरकार के सरकार? त्यो सरकार होइन दिदीबहिनी हो, त्यो सरकार होइन। कि त हामीलाई राज्यले राम्रोसँग सुरक्षित गरेर यही ठाउँमा राखोस्, कि त उद्धार गरिदियोस्, सकेसम्म छिटोभन्दा छिटो उद्धार गरिदियोस् होइन। हाम्रो यस्तो दिदी, हाम्रा बुढाबुढी उमेरका आमा दिदीबहिनीहरू यहाँ बसिरहेछन्। कसका लागि? हाम्रो सन्तानका लागि हामी काम गर्न आएको यो ठाउँमा। हामी मोज मस्ती गर्न आएको होइन यो ठाउँमा। हाम्रा नि छोराछोरी छन्, छोराछोरीलाई केही होस्, राम्रो स्कुलमा पढोस्, राम्रो स्कुलमा गएर 2-4 अक्षर सिकोस् भने हाम्रो यो छोराछोरीको लागि हामी आएको। हामी आउँदाखेरि हाम्रो घर राम्रो भएन, हामी भाग्न बाध्य भयौँ। हाम्रो रहरले भागेका होइनन्। हामीलाई यसमा नराम्रो कमेन्ट नगर्नु होला। हामी रहरले भागेको होइनन्। हाम्रा नि छोराछोरी छन्, हाम्रा पनि बुढा छन्, हाम्रो नि फ्यामिली छन्। फ्यामिली हाम्रो भेट्न जान पाऊँ। हाम्रो यो सरकारले पहल छिटोभन्दा छिटो गरोस्, होइन भने कि हामीलाई छोडिदियोस्। हामी राम्रोसँग कमाउँछौँ, हामी राम्रोसँग सुरक्षितताले बस्छौँ। यहाँ बस्यो भने हामी अब 2 हप्ता मात्रै राख्यो भने हामी यहीँ मर्छौँ। हामीलाई कसैले उद्धार गर्ने अवस्था भइसक्यो। कति बिरामी भएर हामीले होइन अब टोयलेट बाथरुम हेर्नुहुन्छ, तपाईँहरूले टोयलेट बाथरुम हेर्नुहुन्छ भने हजुरहरूले म भोलि पनि त्यो सेयर गर्न सक्छु। टोयलेट बाथरुमको होइन, टोयलेट बाथरुम हेर्नुभयो भने हजुरहरूले आफै दङ्ग गर्नुहुन्छ। हामी कस्तो अवस्थामा बसेर हामीले कसरी सेयर गरेर बसिरहेछौँ टोयलेट बाथरुम। इथियोपियाहरू, इन्डोनेसियाहरू, बङ्गाली, नेपाल के अरे फिलिपिनी सबै छन्। सबै राष्ट्रको मान्छे अलिअलि लाँदै गराएछ। नेपालीको कुनै पनि कतैबाट पहल छैन नेपालीको लागि। किन यति विधि हाम्रो नेपाली हेरेको त? हाम्रो सरकार त्यति विधि कमजोर थियो। हामीले बनाउने बेलामा घरै पछि भोट दिन त हामीलाई भोट माग्ने बेलामा त आउँछ नि घरै पछि भोट चाहियो भनेर। हो कि होइन दिदीबहिनीहरू? सबैले भोट दिएर उनीहरूको मान मात्रै बढाएर बस्ने हो कि हाम्रो दुःख समस्या पनि बुझ्ने हो। हामीले तपाईँहरूको लागि भोट हामीले दिएर हामीले जनता चुनेर हामी तपाईँहरूको लागि हामीले त्यहाँसम्म बनाइदियो। अहिले हामीलाई दुःख पर्दा तपाईँहरू मुन्टो फर्काउनु पर्ने कारण चाहिँ के त? कि नेपाली होइन भनिदिनुहोस् हामीलाई, कि होइन भने हामीलाई सही सुरक्षित गरेर नेपाल पठाउनु पर्यो। आज भने भोलि भने हामी कति दिन चाहिँ कुरेर यो बेला कोरेर बस्ने? क्वारेन्टाइनमा 14 दिन बस्नुपर्छ। हामी आज 17 दिन भइसक्यो क्वारेन्टाइन आएर बसेको होइन। कति दिन बस्नुपर्ने हो क्वारेन्टाइनमा? यही स्थिति बस्यो भने अझै हामी बिरामी पर्छ, एउटा सिटामोल धरी पाउँदैन। भोलि हामी मर्यो भने चाहिँ जिम्मेवारीको त हाम्रो राज्य कि हाम्रो हामी नै कि हामी यो यहाँ कुवेतको गभर्मेन्ट त हामी भोलि यसरी अगालमै मर्यौँ भने होइन। लेन हाम्रा यस्ता आमा दिदीबहिनीहरू यसरी बसिरहेका छन्। यस्ता आमाहरूलाई नेपाल पठाउनु तपाईँहरूको लागि अलिकति पहल गर्नुहुन्न? हाम्रा यस्ता आमाहरू रोइरहेका छन् यस्ता आमा दिदीबहिनीहरू। अनि यस्तालाई तपाईँहरूले पहल गर्न सक्नुहुन्न? हामीलाई चिसो भात खुवाउँछन्, रातो दिन 24 घन्टामा 1 छाक दिन्छ हामीलाई भात। 1 छाक भात दिन्छ। 3 हप्ता 4 हप्ता भएको भात ल्याएर बस्नु परेछ। त्यो बेलामा चाहिँ त्यो एमबिसीले 30 तारिकसम्म उडाउन सक्छ भनेर पेपर बनाइदियो। हामी 30 तारिकसम्म उड्न पाउने भयौँ। ओहो, आफ्नो देश फर्किन पाउने भयौँ भनेर हामी गएर हत्ता नपत्तर कुवेती घरबाट निस्केर हामीले पेपर बनाएर लिएर आयौँ। अहिले एमबिसीको मान्छेले फोन गर्दाखेरि फोन रिसिभ गर्दैन। हामी एमबिसीको मान्छे होइन भनेर भन्छ। एमबिसीको मान्छेले गर्न खोजे कि यो हाम्रो नेपाल सरकारले गर्न खोजे के ल भन्नु? कि त हामीलाई कुवेतीको घरबाट उद्धार नगरेको भए हुन्थ्यो। कुवेती घरबाट यस्तो उस्तो कुरा देखाएर हामी आयो, पेपर बनायो, हामी हतार पतरसँग आयौँ। अहिले यहाँ ल्याएर हामीलाई यो हाल गरिराखेको कुवेतमा कुसुर भन्ने ठाउँमा यो कलेज स्कुलमा ल्याएर राखेको छ। हामीलाई क्वारेन्टाइन म्याक्सिमम हामी 300-400 नेपालीहरू चाहिँ यो कुवेतको कसुर भन्ने ठाउँमा एकदमै अल्पत्र रूपमा छौँ हामी होइन। त्यसैले हाम्रो चाहिँ
सम्बन्धित निकायले सुनेर यो भिडियोले लाइक सेयर गरेर सबैजनाहरूले सम्बन्धित निकायसम्म पुर्याएर नसोच्नु होइन, नराम्रो कमेन्ट नगरिदिनु दिदीबहिनीहरू दाजुभाइहरू। मेरो बिन्ती छ, नराम्रो कमेन्ट नगर्नु। हामीले दुःख पाएको हो, रहरले हामी लाइभ भिडियोमा आएको होइन होइन। हजुरहरूले नराम्रो अर्थ नसोच्नुहोस्। हामीलाई सकेसम्म त्यसैले तपाईँहरूले चाहिँ हाम्रो जति सक्दो चाँडै चाहिँ पहल गरेर हामीलाई चाहिँ नेपाल फर्काइदिनु हुन सबैजनालाई हामीले चाहिँ 10 औला जोडी चाहिँ अनुरोध गर्छौँ होइन। त्यसैले अब हाम्रो चाहिँ मेन उद्देश्य भनेको लाइभ आउनु नै त्यही हो। सबैले अब सक्दो सेयर गरिदिनु होला। जय नेपाल।